नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। महरा प्रकरणप्रति राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण, सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न 3 सदस्यीय उच्च स्तरीय अनुगमन टोली गठन। राष्ट्रिय अभिलेखालयको कार्यालय तत्काल नसार्ने संस्कृति मन्त्री भट्टराईको अडान, भन्छन् विकल्प तयार नभई अन्यत्र सार्न मिल्दैन। नेपालका लागि अमेरिकी राजदूत बेरी तथा नेकपा वरिष्ठ नेता खनालबीच भेटवार्ता। इन्डो पेसिफिक रणनीतिको उद्देश्य सैनिक गतिविधि बढाउनु नरहेको स्पष्ट। विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपाल र चाइनिज ताइपे विरुद्ध अस्ट्रेलियन टिमको घोषणा। डिफेन्डर ट्रेन्ट सेन्सबरी बाहिरिए, बेली राइटको प्रवेश। र आफ्ना सम्भावित चुनावी प्रतिस्पर्धी बाइडनमाथि छानबिन गर्न चीनसँग अमेरिकी राष्ट्रपतिको आग्रह। चीनमा बाइडन परिवारको लगानी अपारदर्शी रहेको भनाई। अब समाचार विस्तारमा। राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन सभामुख कृष्णबहादुर महरा र संसद सचिवालयकी कर्मचारी रोशनी शाही बीच भएको घटनाको सम्बन्धमा आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै आयोगले आफूले घटना भए पश्चातको सञ्चार तथा सूचनाको अनुगमन गरिरहेको पनि जनाएको छ। आयोगले नेपाल प्रहरीसँग हालसम्म भएको अनुसन्धान र पीडित शाही र घटना बाहिर ल्याउने पत्रकारको सुरक्षा अवस्थाबारे पनि जानकारी माग गरेको जनाएको छ। घटनाको अनुसन्धानका विविध पक्षका सम्बन्धमा सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न आयोगका निर्देशकको नेतृत्वमा 3 सदस्यीय उच्च स्तरीय अनुगमन टोली गठन गरेको छ। संसद सचिवालयमा कार्यरत शाहीले सुरुमा सभामुख महरामाथि बलात्कारको आरोप लगाए पनि घटनाको तेस्रो दिन बलात्कार नभएको बताएकी थिइन्। यही घटनापछि सभामुख महराले पदबाट राजीनामा दिइसकेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले उपयुक्त विकल्प तयार नभई काठमाडौँको रामशाह पथ स्थित राष्ट्रिय अभिलेखालयको कार्यालय नसार्ने अडान लिएका छन्। मन्त्री भट्टराईले सर्वोच्च अदालतसँग आवश्यक परे छुट्टै सहमति गरेर भए पनि राष्ट्रिय अभिलेखालयको कार्यालय सार्न नदिने बताएका हुन्। सर्वोच्च अदालतले 2071 साल वैशाख 25 गते मन्त्री परिषदले गरेको निर्णयलाई आधार बनाएर राष्ट्रिय अभिलेखालयको कार्यालय त्यहाँबाट हटाउन पटक पटक पत्राचार गर्दै आएको छ। मन्त्री भट्टराईले भने बरु त्यस सम्बन्धमा सर्वोच्च अदालतसँग बसेर छलफल गर्ने, तर सो अभिलेखालयको कार्यालय तत्काल अन्यत्र सार्न नदिने अडान राखेका छन्। शुक्रबार राष्ट्रिय अभिलेखालयको 52औं वार्षिकोत्सवको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राष्ट्रिय अभिलेखालय जस्तो संवेदनशील तथा ऐतिहासिक महत्त्वको कार्यालय उपयुक्त विकल्प तयार नभई अन्यत्र सार्न नमिल्ने पनि स्पष्ट पारेका छन्। मन्त्री भट्टराईले राष्ट्रिय अभिलेखालयमा दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको पूर्ति तत्काल गर्ने आश्वासन पनि दिएका छन्। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक रणनीति कुनै पनि खालको सैन्य गतिविधि वा राजनैतिक गतिविधिलाई अघि बढाउने उद्देश्यका साथ नल्याइएको स्पष्ट पारेका छन्। नेपालमा चीनले अघि सारेको BRI अवधारणामाथि व्यापक छलफल भइरहेका बेला अमेरिकी राजदूत बेरीले सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग भेट गरी आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको उद्देश्य अन्य देशमा सैन्य गतिविधि वा राजनीतिक गतिविधि अघि बढाउनु नरहेको प्रस्ट्याएका हुन्। शुक्रबार काठमाडौँको डल्लो स्थित खनाल निवासमै पुगेर उनले खनालसँगको भेटमा नेपाल तटस्थ मुलुक भएकाले सो स्ट्राटेजीमा सहभागी गराउन अमेरिकाले कुनै पनि प्रयास नगर्ने पनि दोहोर्याएका छन्। राजदूत बेरीले आफूसँगको भेटमा नेपाललाई आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी गराउन कुनै पनि प्रयास नगर्ने बताएका वरिष्ठ नेता खनालले जानकारी दिएका छन्। यता वरिष्ठ नेता खनालले पनि नेपालले असंलग्नताको नीति लिएको हुनाले त्यस्ता रणनीतिक साझेदारीहरूमा तटस्थताको भूमिका निर्वाह गर्ने जवाफ राजदूत बेरीलाई दिएका थिए।
गैर आवासीय नेपाल सङ्घ एनआरएनएले गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठानको स्थापना गरेको छ। एनआरएनएले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो प्रतिष्ठान स्थापना गरिएको घोषणा गरेको हो। कामको खोजीमा विदेश बस्न बाध्य नेपाली खेलाडीहरूलाई पनि राष्ट्रिय खेलकुदमा आबद्ध गराउने मुख्य उद्देश्यका साथ सो प्रतिष्ठान स्थापना गरिएको गैर आवासीय नेपाली सङ्घ युवा तथा खेलकुद समितिका संयोजक सुदन थापाले जानकारी दिएका छन्। प्रतिष्ठानले नेपालको खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय सहायता जुटाउने काम पनि गर्ने एनआरएनएले जनाएको छ। यसैबीच एनआरएनएले आफ्नो विश्व सम्मेलनको अवसर पारेर काठमाडौँमा 5वटा खेलकुद प्रतियोगिता आयोजना गर्ने पनि घोषणा गरेको छ। एनआरएनए हेरिटेज वाकथुन, एनआरएनए स्पोर्ट्स मिट, एनआरएनए फुटसल टुर्नामेन्ट, एनआरएनए गल्फ च्याम्पियनसिप र एनआरएनए पेन्टिङ एक्जिबिसन पनि आयोजना गर्न लागि एनआरएनएका अध्यक्ष भवन भट्टले जानकारी दिए। एनआरएनएको विश्व सम्मेलन आगामी असोज 28 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। तेलको मूल्य बढेर आए पनि नेपाल आयल निगमले शुक्रबार विज्ञप्ति जारी गर्दै साबिककै मूल्यलाई कायम राखेको जानकारी दिएको छ। मूल्य बढे पनि दशैंको कारण सर्वसाधारणको हितको लागि भन्दै साबिककै मूल्य कायम राखिएको निगमले जानकारी दिएको हो। विगतको तुलनामा पेट्रोलको प्रति लिटर 4 रुपैयाँ 6 पैसा, डिजलमा 3 रुपैयाँ 63 पैसा, मट्टी तेलमा 2 रुपैयाँ 62 पैसा, हवाई इन्धनमा 2 रुपैयाँ 64 पैसा तथा एलपी ग्यासको 15 रुपैयाँ 98 पैसाका दरले मूल्य बढेर आएको छ। उपत्यकामा हालको बिक्री मूल्य पेट्रोलको प्रति लिटर 107 रुपैयाँ, डिजेल र मट्टीतेलको 95 रुपैयाँ, आन्तरिक हवाई इन्धनको 94 रुपैयाँ 50 पैसा, बाहिरी हवाई इन्धनको 1 रुपैयाँ अमेरिकी डलर तथा एलपी ग्यासको 135 रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपाल र चाइनिज ताइपे विरुद्धको खेलका लागि अस्ट्रेलियन टिमको घोषणा भएको छ। अस्ट्रेलिया टिमका प्रमुख प्रशिक्षक ग्राहम आर्नोल्डले अक्टोबरमा हुने 2 खेलका लागि टिमको नामावली सार्वजनिक गरेका हुन्। अस्ट्रेलियाले अक्टोबर 10 मा राजधानी क्यानबेरामा नेपाल विरुद्ध खेल्दैछ भने अक्टोबर 15 मा चाइनिज ताइपे विरुद्ध अवे म्याच खेल्नेछ। छनौट चरणको पहिलो खेलमा अस्ट्रेलियाले कुवेतलाई 3-0 गोल अन्तरले हराएको थियो। टिममा डिफेन्डर ट्रेन्ट सेन्सबरी इन्जुरीका कारण अटाउन सकेनन्। यस्तै इङ्ल्यान्डको दोस्रो डिभिजन खेल्ने बेली राइटले टिममा स्थान बनाएका छन्। अस्ट्रेलियाली टिमको कप्तानी मार्क मिलिगनले गर्दै आएका छन् भने अस्ट्रेलियाली टिम सोमबार क्यानबेरा पुग्नेछ। खेल बिहिबार क्यानबेराको GIO स्टेडियममा स्थानीय समय अनुसार साँझको 8 बजे सुरु हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सम्भावित चुनावी प्रतिस्पर्धी जो बाइडनमाथि छानबिन गर्न चीनसँग अनुरोध गरेका छन्। बाइडन परिवारले चीनमा गरेको लगानीमा अनियमितता र अपारदर्शिता रहेको भन्दै निष्पक्ष छानबिनका लागि ट्रम्पले चीनसँग आग्रह गरेका हुन्। ट्रम्पले यसअघि यस्तै आशयले युक्रेनका राष्ट्रपतिलाई समेत दबाब दिएका थिए। जुलाई 25 मा गरिएको युक्रेनी राष्ट्रपतिसँगको टेलिफोन संवाद बाहिरिएपछि ट्रम्प विरुद्ध अमेरिकामा अहिले महाअभियोगको प्रक्रिया चलिरहेको छ। ट्रम्पले भने महाअभियोगलाई बेतुको कार्य भन्दै बाइडनमाथि निष्पक्ष छानबिन हुनुपर्ने पुरानै अडान दोहोर्याएका छन्। उता ट्रम्पले अमेरिकी राष्ट्रपति निर्वाचनमा वैदेशिक हस्तक्षेप निम्त्याएको आरोप विपक्षी सांसदहरूले लगाएका छन्। आफ्नो चुनावी अभिष्ट पूरा गर्न ट्रम्पले युक्रेन र चीनलाई प्रयोग गर्न खोजेको उनीहरूको ठम्याइ छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महरा प्रकरणप्रति राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण, सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न 3 सदस्यीय उच्च स्तरीय अनुगमन टोली गठन। राष्ट्रिय अभिलेखालयको कार्यालय तत्काल नसार्ने संस्कृति मन्त्री भट्टराईको अडान, भन्छन् विकल्प तयार नभई अन्यत्र सार्न मिल्दैन। नेपालका लागि अमेरिकी राजदूत बेरी तथा नेकपा वरिष्ठ नेता खनालबीच भेटवार्ता, इन्डो पेसिफिक रणनीतिको उद्देश्य सैनिक गतिविधि बढाउनु नरहेको स्पष्ट।
विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपाल र चाइनिज ताइपे विरुद्ध अस्ट्रेलियन टिमको घोषणा। डिफेन्डर ट्रेन्ट सेन्सबरी बाहिरिए, बेली राइटको प्रवेश। र आफ्ना सम्भावित चुनावी प्रतिस्पर्धी बाइडनमाथि छानबिन गर्न चीनसँग अमेरिकी राष्ट्रपतिको आग्रह। चीनमा बाइडन परिवारको लगानी अपारदर्शी रहेको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।